श्रीमद् भगवत गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 34 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, इन्द्रियस्य दृश्यार्थे राग द्वेषौ व्यवस्थितौ तयोर्न वशमा गच्छेत् तौ ह्यस्य परिपन्थिनौ। नाक आँखा कान आदि इन्द्रिय र इनका रूप रस गन्ध आदि विषयहरूमा राग द्वेष आदि रहेकै हुन्छन्। राग र द्वेषको वशमा आफू पर्नु हुँदैन, किनभने यो परम मार्गका मुख्य शत्रु हुन्। राग द्वेषबाट अलग रहने प्रेरणा भगवान कृष्णले यो सूत्रमा हामीलाई दिँदै हुनुहुन्छ। हेर्नुहोस् त, हामी के भएका छौँ? कोही जिब्रो दास छ, कोही नयन दास भएको छ, कोही कान दास, कोही छाला दास, त कोही नाक दास। हाम्रो पुरानो आदत र पुरानो संस्कारवश हाम्रा पाँचवटा इन्द्रियहरूले हामीलाई संसारमा लगेर बुलाएका बुलाइ छन्। थाहा छ यो कुरा मेरो शरीरको लागि हित हुँदैन, यो खाएँ भने मलाई राम्रो हुँदैन भन्ने थाहा छ, र पनि त्यो जिउरोको लागि, केही बेरको स्वादको लागि हामी कसरी खान्छौँ? यो भन्नुहोस् त, यो संसारमा कसलाई थाहा छैन कि मांसाहार गलत हो? कसलाई थाहा छैन? हरेक व्यक्ति छोड्न चाहन्छ र म कुनै दिन छोड्छु भनेर पनि प्रतिज्ञा गर्छ, र पनि हेर्नुहोस् त आज खाएकै छ। के हो? अरू केही पनि होइन, जिब्रो दास हो यो, आफ्नो जिब्रोको दास भएको छ व्यक्ति। उसलाई थाहा छ यो जिब्रोले भ्रम पारिरहेको छ। त्यस्तै गरी हेर्नुहोस् त, यो आँखाले हामीलाई के देखाउँछ? जहाँ रूप छैन त्यहाँ रूप देखाउँछ। म भित्र कहीँ यौनको वासना छ भने मैले बाहिर अनुहारमा रूप देख्न थाल्छु। भित्र वासना नभए बाहिर रूप देखिँदैन। भित्र वासना नभए, भित्र पुरानो पुरानो संस्कारहरू नभए, बाहिरको वस्तुहरूबाट जिब्रोले स्वाद लिन सक्दैन। जिब्रो त त्यही हो, हेर्नुहोस्, ज्वरो आएको दिनमा किन लिन सक्दैन? ज्वरो आएको दिनमा भित्रको वासना, भोजन प्रतिको जुन वासना छ, भोजनाकाङ्क्षा, त्यो सुसुप्त अवस्थामा लुक्छ, त्यो दबिएर बसेको हुन्छ, त्यस कारणले भोजनको स्वाद आउँदैन। भोजन त उही छ, घरमा कोही बिरामी भयो भने भोजन गर्न मन लाग्दैन, भोजन त उही हो, गरे पनि स्वाद आउँदैन। पेट भर्नको लागि मात्रै खान्छौँ, शरीर धान्नको लागि मात्रै खान्छौँ, किन? भित्र कतै त्यो वासना जागृत हुन पाएन भने त्यो इन्द्रियले स्वाद दिँदैन। स्वाद त इन्द्रियको हो। जसरी एउटा चलचित्र भवनमा हामी गएर हेऱ्यौँ भने त्यहाँ पर्दा हुन्छ, पर्दामा धुप र त्यो घाम छायाको, त्यो बत्तीको खेल हुन्छ, ठिक त्यसै गरी हाम्रो आँखाले जे देख्छ त्यो पनि कतै यो संसारको पर्दामा प्रकाशको खेल हो, प्रकाश र छायाको खेल। र त्यो खेलमा हामी कति हराउँछौँ। आँखाले हेरेर हाम्रो आँखा कहिल्यै थाक्दैन। बिदा भयो कि फलानु ठाउँ हेर्ने, फलानु यसरी घुम्ने, यसरी जाने, यसरी हामी इन्द्रियका दास बनेर आफ्नो महत्त्वपूर्ण जीवन ऊर्जा सहज खेरा फालिरहेका छौँ। यो त कस्तो भयो भने नि, कसैले अरबौँ पर्ने हिरा पाएको थियो, नालामा फालिदियो, के कचराको भाँडोमा फालिदियो, नगरपालिकाको त्यो जुन फोहोर लाने भाँडो हुन्छ नि, त्यो भाँडोमा अरबौँको हिरा, त्यो पनि पुरा जीवन लगानी गरेर, जीवनलाई दाउमा लगाएर कमाएको हिरालाई फालिदिए चाहिँ यी पाँचवटा इन्द्रियहरूले हाम्रो जीवन चेतना, हाम्रो ऊर्जा लगिरहेका छन्। र पनि हामी भन्छौँ आज मिठो खानेकुरा खाएँ, मिठो खानेकुरा खाएको होइन, कसैले भने ओहो आज कस्तो मिठो खाएँ, फलानु रेस्टुरेन्टमा म गएँ खाएँ, मिठो खाएको होइन, इन्द्रियको दास बनेको, जिब्रो दास बनेको, मैले यस्तो देखेँ नि, देखेको होइन, त्यो देखेको होइन, आँखा दास बनेको, नयन दास बनेको, जिब्रो दास, नयन दास, कान दास,
यी सबै दासताबाट मुक्तिको नाम हो ध्यान, मुक्तिको नाम हो अध्यात्म। र भगवान भन्नुहुन्छ कि गुण दोष, केही कुरा मन पराउने केही कुरा मन नपराउने, यो जुन वासना छ मभित्र, त्यसको कारणले यी पाँचवटै इन्द्रियले मलाई दास बनाइरहेका छन्। म बार बार भन्ने गर्छु कि देशमा प्रजातन्त्र आउँदैमा, सही मानेमा प्रजातन्त्र आउँदैन, असली प्रजातन्त्र त व्यक्तिको हृदयभित्र आउनुपर्छ। जबसम्म व्यक्ति गुलाम बनिरहेको छ आफ्ना आदतहरूको, आफ्ना बानीहरूको, आफ्ना पुराना संस्कारहरूको र यी पाँचवटा इन्द्रियको, जे मिठो लाग्छ, जे राम्रो लाग्छ, जे जेको सुगन्ध मनपर्छ, यस्तो कुराको दास भइन्जेल असली प्रजातन्त्र आउँदैन। र जबसम्म व्यक्तिले आफूभित्रको मनोवैज्ञानिक प्रजातन्त्रको अनुभूति गर्दैन, तबसम्म असली मुक्ति आउँदैन। राजनीतिक मुक्ति र त केवल बाहिरी मुक्ति हो, यो धेरै किसिमका मुक्ति मध्येको एउटा मुक्ति हो। यो अर्को मुक्ति हुन्छ नि, आर्थिक मुक्ति, आर्थिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता पछि आर्थिक स्वतन्त्रता, कि मलाई खर्च गर्न, आफ्नो जीवनयापन गर्ने बराबरको धन सम्पदा मैले आर्जन गरेँ भने अब स्वतन्त्रतापूर्वक मैले खर्च गर्न सक्छु, होइन भने आर्थिक स्वतन्त्रता आउँदैन। त्यस्तै गरी अर्को हुन्छ समय स्वतन्त्रता, जीवनको भागदौडमा, दौडधुपमै हामीले सबै समय खेरा फाल्दियौँ भने हामी कहिले पनि स्वतन्त्र हुँदैनौँ, बाध्यको अनुभव गर्छौँ। तर आफ्नो जीवनलाई व्यवस्थित गऱ्यौँ, कर्मलाई पनि व्यवस्थित गऱ्यौँ, के गर्न हुने हो नहुने हो त्यो टुङ्गो गऱ्यौँ, प्राथमिकताहरू आफ्नो निर्धारण गऱ्यौँ हामीले, जीवनका प्राथमिकता भने हामीलाई समय बच्न थाल्छ, अब आफ्नो लागि समय बच्छ, यो समय स्वतन्त्रता। तर सबैभन्दा महत्त्वपूर्ण स्वतन्त्रता हो मनोवैज्ञानिक स्वतन्त्रता। अब व्यक्ति भित्रबाट अशान्त छ, राग र द्वेषले जे कुरा मन पर्छ जे कुरा मन पर्दैन त्यसले पेलेको पेलै छ भने त्यो व्यक्तिलाई राजनीतिक स्वतन्त्रता के गर्ने, आर्थिक स्वतन्त्रता के गर्ने, समयको स्वतन्त्रता के गर्ने? जो व्यक्ति अशान्त छ ऊ व्यक्तिसँग आर्थिक स्वतन्त्रता रहेछ, धन सम्पदा रहेछ भने पनि उसले अरूको र आफ्नो अहित गर्नको लागि धन सम्पदा खर्च गर्छ, बन्दुक किन्नमा खर्च गर्ला, बम बनाउनमा खर्च गर्ला, हतियारमा खर्च गर्ला, अरूलाई बिगार्न आफू पनि बिग्रिनमा खर्च गर्छ। त्यसै गरी अशान्त व्यक्ति जसको भित्र ध्यान छैन, जो जाग्रत छैन, त्यो व्यक्तिले फुर्सद पायो भने के हुन्छ, त्यो फुर्सदको समयमा अरूलाई दुःख दिन्छ, आफूले पनि दुःख पाउँछ। त्यही भएर यस्ता व्यक्तिहरूको लागि एउटा भनाइ छ नि कि खाली दिमाग शैतानको घर हो, खाली दिमाग त परमात्माको घर हो। तर हामीलाई हेरेर कुनै लेखकले यो कुरा लेखिदिए कि खाली दिमाग शैतानको घर हो भनेको, तिमीसँग समय फाल्तु भयो भने तिमीले बेकारको काम मात्रै गर्छौ, यो ख्याल गर है। किन? जो व्यक्ति राग र द्वेषमा छ, मन पर्ने र मन नपर्ने कुराबाट जो व्यक्ति सञ्चालित छ, लाइक्स डिसलाइक्सबाट, राग द्वेषबाट, त्यो व्यक्ति कहिले पनि स्वतन्त्र हुँदैन। त्यो व्यक्तिले कहिले पनि आफ्नो जीवनलाई ठिकसँग जिउनै सक्दैन, जीवनको आनन्दको अनुभूति गर्नै सक्दैन। अहिले पनि हामीले आफूभित्र हेऱ्यौँ, अशान्तिको, तनावको, चिन्ताको, भयको कारण खोज्न थाल्यौँ भने नि, मैले मेरो जीवनमा केही कुरा मन पराएको, केही कुरा मन नपराएको कारणले यी जम्मै जन्मेका छन्। केही कुरा मन पराए पाइन, के भो? अशान्ति। केही कुरा मन परेको थिएन र पनि जीवनमा आयो, मन नपराउने मान्छेसँग भेट भयो, तपाईँलाई कोही मान्छे मन पर्दैन, भेट भयो, तपाईँ अशान्त हुनुभयो। कोही मान्छे, कोही प्रियजन सँगै बसोस् भन्ने थियो, टाढा गयो, बिछोडियो, चिन्ता भयो। त्यो हेरौँ त, हामी हाम्रो इन्द्रियहरू, यी जुन पाँचवटा इन्द्रिय छन्, यी इन्द्रियले पनि हामीलाई बाँधेको छैन। इन्द्रिय भन्दा भित्र हामीलाई केले बाँधेको छ? राग र द्वेषले बाँधेको छ। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ, यिनी राग द्वेष सबै इन्द्रियहरूमा, इन्द्रियका विषयहरूमा राग र द्वेष रहेकै हुन्छ, र यी राग र द्वेष
प्रेम र निन्दा तिम्रो प्रमुख शत्रु हो अर्जुन, जबसम्म तिमी फलानो मेरो होइन, यो कुरा मलाई मन पर्छ यो कुरा मन पर्दैन, यस्तो भोजन मलाई मन पर्छ यस्तो भोजन मन पर्दैन भन्छौ, तबसम्म तिमीलाई शान्त आनन्दित र खुसी कसैले पनि बनाउन सक्दैन, किनभने तिमी आफ्नो हातबाट आफ्नै हत्या गरिरहेका छौ, आत्महत्या गरिरहेका छौ तिमी, तिमीले आफूलाई सानो बनाइरहेका छौ, खुम्जाइरहेका छौ र तिमी इन्द्रियको दास बन्ने बाटोमा गइरहेका छौ। कतै भित्रबाट एउटा समता जुन ध्यानबाट आउँछ, त्यो समता त्यो परिसन्तुष्टि कमाउन सक्यौ भने जीवनमा राग र द्वेष बिस्तारै कम हुँदै जान्छन् र राग र द्वेष जुन दिन सिद्धिन्छन् त्यस दिन यी पाँचवटा इन्द्रियले हामीलाई दुःख दिँदैनन्, त्यस दिन संसारमा हामी हराउँदैनौ बिलाउँदैनौ, संसारमा बिलाउने प्रमुख डोरी संसारले हामीलाई किन बाँधेको छ, बन्धन के हो, कर्म बन्धन के हो, दुःख के हो, यसको प्रमुख मुख्य स्रोतको बारेमा भगवान हामीलाई बुझाउँदै हुनुहुन्छ कि राग र द्वेष नै सबैभन्दा ठुलो तिम्रो दुईटा दुश्मनहरू हुन् अर्जुन, यो राग र द्वेषबाट बच्यौ कि तिमी बच्छौ, यो युद्धबाट बच नबच त्यो तिम्रो कुरा हो, यो युद्धबाट तिमी बच्यौ भाग्यौ भने अर्को युद्ध आउँछ जीवनमा, जीवनले त हजारौं युद्धहरू खडा गर्छ, हजारौं शान्तिका परिस्थिति पनि खडा गर्छ, तर तिमी कहीँ हृदयमा राग र द्वेष प्रेम र घृणा लिएर हिँड्यौ भने तिमी हराउँछौ बिलाउँछौ र तिम्रा इन्द्रियहरूले तिमीलाई सदा दास बनाउँछन् र मजाको कुरा के भने तिमी दास भयौ भन्ने कुरा पनि थाहा हुँदैन, दास भए भन्ने कुरा पनि थाहा नपाउनु भन्दा ठुलो विपदा के होला त जीवनमा, धेरै ठुलो सङ्कटबाट भगवान्ले हामीलाई बचाउने प्रयास गर्दै हुनुहुन्छ।